नमस्कार, रेडियो हिमालय .com सुनेर बसिरहनु भएका संसार भरका मेरा प्रिय श्रोता महानुभावहरुमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय .com नेपाली भाषा साहित्य संगीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसार भर पुग्छौँ। कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्किएको गाउँघरसँग जोड्न हामी 24 घन्टा तपाईँहरूकै सेवामा छौँ। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, हामीले हाम्रो देशको क्षेत्रफल भूगोलमा खोज्यौँ भने तुलनात्मक रूपमा ठुला देशहरूभन्दा हाम्रो देश सानो होला। तर भावनाको देशको क्षेत्रफल खोज्यौँ भने हाम्रो देश कत्रो छ तपाईँ भन्न सक्नुहुन्छ? न तपाईँ भन्न सक्नुहुन्छ, न म नाप्न सक्छु, न यो नाप्न कुनै प्रविधि बनेको छ, न कुनै गणित बनेको छ, न कुनै इन्ची फिट्टा टेप बनेको छ। भावनाको देश त यति विशाल हुँदो रहेछ कि यो त आँखाभरि सजाउन, छातीभरि लुकाउन र मुटुमा बन्द गरेर राख्न सकिने मानचित्र पो रहेछ। केही कहरले, केही रहरले र केही सपनाहरूले मान्छेलाई थाथलोभन्दा पर पुर्याउँछ। हामी पहाडबाट तराईतिर झर्छौँ, तराईबाट साना सहरहरू प्रवेश गर्छौँ, साना सहरले पनि हाम्रो रहर पुरा नगरेपछि हामी राजधानी छिर्छौँ र राजधानीले पनि हाम्रा सपनाहरू बाँकी राखिदिएपछि हामी परदेश लाग्छौँ। यसरी धेरै नेपालीहरू परदेश पुग्नुभएको छ। हो, परदेश जानु भनेको आफ्नो सुख सुविधाका लागि हो, दरसन्तानको भविष्यका लागि हो, शिक्षा दीक्षाका लागि हो। तर यति मात्रै होइन रहेछ, परदेश जानु भनेको त सानो भूगोलमा रहेको नेपाललाई परसम्म पुर्याउनु, फैलाउनु र विस्तारित गर्नु पनि त रहेछ नि। हामीले पढ्थ्यौँ पहिला, देश भनेको त मेचीदेखि महाकाली हो, हिमालदेखि तराई हो। तर यति मात्रै होइन रहेछ, नेपाल भनेको त जहाँ जहाँ नेपालीहरू पुगेका छन् त्यहीँ त्यहीँ नै रहेछ। यतिखेर क्यानाडामा नेपाल छ, अमेरिकामा नेपाल छ, युरोपभरि नेपाल छ, कोरियामा नेपाल छ, जापानमा नेपाल छ। नेपाल त चाहिँ तहीँ फैलिएको छ भावनाको देश बनेर। हामी देश छोड्दा रहर लिएर जान्छौँ, केही कहर हामीसँगै जान्छ, केही सपनाको पोको पनि हामीले बोकेका हुन्छौँ। तर हामीले बोल्दै गरेको भाषा, गाउँदै गरेको गीत, लेख्दै गरेको कविता, लगाउँदै गरेका वेशभूषा र मान्दै गरेका चाडपर्व, पुज्दै गरेका देवी देवता सबै सबै हामीसँगै परदेश लाग्छन् र भावनाको देश परदेशमा यिनैले बचाउँदो रहेछन्। हामी त्यही भावनाको देशको कुरा गर्छौँ। आजको कार्यक्रममा भावनामा देश खोज्दै हामी कोरिया पुग्दैछौँ। दक्षिण कोरियाबाट साहित्यकार डिबी सिकारु हाम्रो प्रसारणमा जोडिनु भएको छ। डिबी सिकारुको जन्म सोलुखुम्बु नेचा सल्यान, जुन ओखलढुङ्गाको नजिकै पर्छ, त्यहाँ भएको हो। उहाँ कोरिया बस्न लाग्नुभएको 6 वर्ष पुरा भएको छ। जानुभन्दा अगाडि उहाँले सिएमएको पढाइ पुरा गरेर काठमाडौँका धेरै हस्पिटलहरूमा केही वर्ष काम गर्नुभयो र त्यसले पनि धेरै अनुभवहरू दिएको छ। र ब्याचलर थर्ड इयर पढ्दा पढ्दै उहाँमा परदेश जाने सपना जाग्यो र उहाँ परदेश पुग्नुभयो। पढाइ बिचैमा रोकियो र अन्य सपनाहरू अगाडि बढे र उहाँ कोरिया बस्न लाग्नु भएको पनि लगभग 6 वर्ष पुरा भएको छ। यो बिचमा लेख्ने लेखाउने, पढ्ने पढाउने, सिक्ने सिकाउने अभियानमा पनि त्यत्तिकै लागिरहनु भएको छ र विगत 2 वर्षदेखिबाट लेखिएका कविताहरूको एउटा सङ्ग्रह उहाँको भर्खरै प्रकाशनमा आएको छ, यौवन हराएको मान्छे। र यो कविता सङ्ग्रहका केही कविताहरू पनि आजको कार्यक्रममा हामी सुन्नेछौँ। यतिखेर डिबी सिकारु हाम्रो प्रसारणमा जोडिनुभयो, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्ते। हजुर नमस्कार सर, धन्यवाद सर। आराम हुनुहुन्छ? हजुर एकदम ठिक छु सर, हजुरलाई कस्तो छ? यता पनि ठिकै छ, अब हावाले, पानीले, घामको प्रकाशले दसैँ आयो भन्दैछ। रमाइलो छ काम, हजुर एकदम सर, हजुर आकाश बेला बेलामा खुल्छ। त्यता कस्तो छ, के छ खबर, अहिले कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर सर, म अहिले यो दक्षिण कोरियाको राजधानी सोल नजिकैको सहर, यहाँ चाहिँ फेन्टेक सिटी भन्छ यो ठाउँलाई चाहिँ, फेन्टेक भन्ने सहरबाट बोल्दैछु। हुन त धेरै सहरहरू हेर्दै हेर्दै, धेरै बजारहरू हेर्दै हेर्दै, धेरै गाउँहरू हेर्दा हेर्दै, पृथ्वीको एउटा पल्लो छेउमा फेरि केही सहरहरूको चर्चा गर्दैछौँ हामी। सम्भवतः जीवन भनेको हेर्ने, खोज्ने र अनुभव गर्ने एउटा संयोगहरूको निरन्तरता नै त रहेछ नि है? हजुर एकदम हो नि सर, सिकाइ प्रक्रिया भनौँ न। त्यही त, त्यसो भएर तपाईँको नाम सिकारु राख्नु भयो?
हजुर सर, यो अलिकति यसको चाहिँ एउटा सानो घटना छ, त्यो घटनाले गर्दाखेरि मलाई प्रेरित भयो, त्यो भएर हो। होइन, यस्तो राम्रो घटनाक्रमहरू त सुनौँ न। हुन्छ सर, सर्टकटमा भनिहाल्छु हजुरलाई। यो यस्तो भयो सर हजुरको, यो म खास गरी यहाँ कोरियामा काम गर्दै गर्दै त्यस पछाडि काम सँगसँगै कोरियन भाषा पनि पढ्नुपर्छ भन्ने क्रममा चाहिँ भाषा पनि पढियो, अनि हजुरको लेभल 5 पनि मैले पास गरिसकेँ। अनि पढ्ने क्रममा चाहिँ के हुन्थ्यो भने, लेभल 5 भनेको लगभग यहाँको अब चाहिँ एकदम हाइएस्ट लेभल नै हो। अनि त्यो पढिसके पछाडि कोरियन भाषा एकदम राम्रोसँग बोल्न सकिन्छ होला, राम्रोसँग आफूले चाहेको कुराहरू भन्न अथवा अरूले भनेको कुरा राम्रोसँग बुझ्न सकिन्छ होला भन्ने खालको एउटा विचार थियो पहिला चाहिँ। अनि जब भाषा पढ्दै गइयो, 3 लेभल 4 लेभल 5 लेभल कटाउँदै गइसकेपछि, हजुरको एकपटक म सउल जानको लागि यता सुवन भन्ने सहरबाट चाहिँ सउल जानको लागि त्यहाँ ट्रेनको पर्खाइमा थिएँ। त्यहाँ एकजना अनि कोरियन अङ्कलले चाहिँ नि केही सोध्नु भएको थियो त्यहाँनिर, अनि मैले त्यो उहाँले सोध्नु भएको वर्ड चाहिँ ठ्याक्कै के थियो त्यो बुझिनँ कि। अनि त्यो नबुझिसकेपछि अब पहिला चाहिँ नि भाषा पढ्दाखेरिको क्रममा चाहिँ अब 5 लेभल पास गरिसकेपछि एकदमै हुन्छ नि, अब त राम्रोसँग बोल्न सकिएला, सबै कुरा बुझ्न सकिएला भन्ने खालको त्यो मानसिकता थियो। र त्यहाँ त्यो कुरा नबुझिसकेपछि चाहिँ मलाई चाहिँ एक्कासी होइन रहेछ, अब सिक्ने कुराहरू त धेरै बाँकी नै रहेछ नि, यतिसम्म पढेर मात्रै नहुने रहेछ भन्ने हिसाबले एकदमै त्यहाँनिर चाहिँ कुराले चाहिँ हान्यो कि एकपटक। अनि त्यस पछाडि चाहिँ मलाई अब हजुर कसले भने, पहिला नै अब विद्यालय स्तरतिरबाट नै जीवन चाहिँ एक सिकाइ प्रक्रिया हो भन्ने कुराको जानकारी चाहिँ थियो। कुनै कुराको जानकारी हुनु र त्यो कुरा आफूले आत्मबोध गर्नुमा चाहिँ फरक कुरा हुँदो रहेछ। अनि त्यो बेलामा चाहिँ मलाई त्यो कुराले चाहिँ आत्मबोध गरायो, हामी चाहिँ होइन सिकारु नै हुने रहेछौँ, लाइफ भनेको जिन्दगी भनेको सिकारु नै अवस्था नै हुने रहेछ भन्ने कुराले चाहिँ त्यो भनौँ न एक किसिमको आत्मबोध भयो। त्यस पछाडि अनि साहित्य पनि लेखिरहेको भएर अनि कविता पनि लेख्ने क्रम भइरहेको भएर होइन, अनि कविता लेख्ने मान्छे त अब हुन्छ नि तपाईँको, अब प्रत्येक नयाँ कवितामा चाहिँ नयाँ सिकाइ प्रक्रिया हो, नयाँ कविता नयाँ सिकाइ प्रक्रिया हो भन्ने हिसाबले पनि, अनि त्यो नाम पछि आफैले पनि राम्रो लाग्दै गयो, अनि यसैलाई निरन्तर दिएको भनौँ न सर, त्यही हो। अब यो नाम तपाईँलाई राम्रो मात्र होइन, यति मनपर्छ कि अघि अनौपचारिक कुराकानीमा यहाँको अफिसियल नाम के होला भन्दाखेरि यहाँले सकेसम्म अफिसियल नाम भन्दा नि यही नाम नै, नामबाट नै मसँग परिचय गर्न खोज्नुभयो। त्योबाट नि मलाई यो नाम कति महत्त्वपूर्ण छ र कुन संयोगले जुटेको नाम होला भन्ने बडो कौतुलता लागिरहेको थियो र यो अहिले मेरो पनि पुरा भयो। तर अहिले मान्छेहरूमा त एउटा समस्या के छ भने, सिक्नै नखोज्ने, सबै कुरो मलाई आउँछ जस्तो गर्ने, अनि सिक्ने मान्छेहरूलाई त केही नजानेको जस्तो सम्झिने, त्यस्तो खालको प्रवृत्ति बढेको बेलामा यो बानी यो व्यवहार त अहिले एकदमै जरुरी छ। किन मान्छेहरूमा यो सिकाइ प्रक्रिया कम रुचि भएको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ? अनि यो अब हजुर के हुन्छ भने, आफ्नो आफ्नो व्यक्तिगत सोच अनुसार पनि होला। अब कतिपय अब हामीले देखिरहेको मानिसहरू पनि के हुन्छ भने, अब सबै कुरा मलाई आइहाल्छ नि, म त सबै कुरा जान्ने हुँ भन्ने खालको किसिमको त्यो कुराहरू धेरै सुनिन्छ। वास्तवमा जो मान्छेलाई मलाई सबै कुरा आउँछ भन्ने सोच हुन्छ, त्यही अनुसारको कुराहरू गर्नुहुन्छ, उहाँलाई खासै धेरै कुरा आउँछ जस्तो मलाई लाग्दैन। अब हामीले चाहिँ जीवनमा सिक्ने कुराहरू त अथाह हुन्छ नि त, अथाह कुरामा अब हामीले त हजुरको समुद्रकोमा एउटा थोपा पानी जति पनि सिक्न सकिरहेको हुँदैन। अब त्यो हिसाबले गर्दाखेरि जीवन चाहिँ सिकाइ प्रक्रिया नै हो, सिक्न चाहिँ छोड्नु हुँदैन। हामी अब मेन भनेको अहिले पछिल्लो समयलाई हेर्दाखेरि चाहिँ, जस्तो अब हामी सिक्ने भन्दा पनि अरूले बनाइदिएको कुराहरूमा अब त्यसमै हेर्ने, त्यसमै रमाइलो गर्ने, त्यतातिर बढी केन्द्रित भएको जस्तो मलाई लाग्छ। अब आफैले केही कुराहरू सिक्ने, केही नयाँ कुराहरूमा आफूले अब खोज अनुसन्धान गरेर पढ्ने, त्योभन्दा पनि जस्तो अब हाम्रै अब फेसबुक भनौँ, जस्तो टिकटक भनौँ, अरूले बनाएर राखिदिएको कुराहरूलाई मात्रै हामी चाहिँ त्यसलाई चाहिँ लिने मात्र गरिरह्यौँ। त्यो एउटा सिक्नलाई चाहिँ जुन एउटा त्यो क्युरियोसिटी हुनुपर्छ, त्यो क्युरियोसिटी चाहिँ अब अलिकति घटेको हो कि जस्तो चाहिँ मलाई पनि त्यो चाहिँ फिल हुन्छ। पछिल्लो समय यहाँले के सिक्दै हुनुहुन्छ अहिले? अहिले ठ्याक्कै मैले सिक्ने क्रम भनेको यही कविता लेखनकै क्षेत्रमा अलिकति साहित्यलाई नै राम्रो गरौँ भनेर यसमै फोकस हो मेरो। केही समय अगाडिसम्म भाषा पढिरहेको थियौँ, भाषालाई अहिले स्टप गरेर अहिले चाहिँ मेरो साहित्यमै यो कविता, विशेष गरी कवितामा केही गर्न सकिन्छ कि भनेर
साहित्यसँग सम्बन्धित कुराहरू लेख्ने पढ्ने यसमै फोकस छ सर। वास्तवमा मेरो चाहिँ फेरि बानी के छ भने हजुरको एउटा केही काम गरेपछि त्यसमा मात्रै फोकस हुने हो। अब जस्तै अब साहित्य लेख्दैछु भनेपछि प्रायः जसो म साहित्यमा नै फोकस हुने, अरू भाषा लगायत अन्य कामहरू भन्दाखेरि पनि आफ्नो ड्युटी कर्तव्य के हो त्यो त अब गर्नु परिहाल्यो यहाँ परदेशमा बसेपछि। त्योभन्दा फाल्टो चाहिँ अब समयमा भएको रहेको समयमा चाहिँ मैले अहिले साहित्य लेख्ने पढ्ने विशेष गरी कविता नै सिक्दैछु भनौँ सर। त्यही हो अब कति कविता लेख्ने साथीहरूलाई मैले सोधिरहेको हुन्छु, यो कविता भने पनि सिक्ने कुरा हो र कविता भनेको त मनको भावना हो, हामीले शब्दहरू सिर्जना गर्नलाई सिकेकै छौँ र मनका भावनाहरूलाई शब्द मार्फत चाहिँ कोर्नु नै त हो नि, यसमा त के सिक्नुपर्छ र भन्ने पनि छन्। तपाईँले यो प्रक्रियामा लाग्दै गर्दाखेरि के सिक्न पर्दो रहेछ र कविता लेख्नलाई के पाउनुभयो सिक्नै पर्ने कुराहरू चाहिँ? हजुर यस्तो सर, ठ्याक्कै यो के हुँदो रहेछ हजुरको, म आफ्नै लेखनलाई हेर्दा पनि भावनालाई पोख्नु र त्यो भावनालाई चाहिँ कवितात्मक रूपमा पोख्नु चाहिँ अलिकति फरक हुँदो रहेछ। मैले अहिले पहिला लेखेका कविताहरू फर्केर यसो हेर्दाखेरि त्यहाँ कविताका नाममा लेखिएका कुराहरू चाहिँ म त भन्छ नि त्यो भावना चाहिँ पोखिएको रहेछ, त्यो भावनालाई चाहिँ कवितात्मक रूपमा चाहिँ मिलाएर लेख्न सकिएको रहेनछ भन्ने हो। अब कविता ठ्याक्कै अब कसरी के हो भन्ने कुरा त अब यसको डिटेल्समा त भन्न गाह्रै हुन्छ, तर अब कविताका हुन्छ नि अब यसका विभिन्न पक्षहरूलाई समेटेर कविताको अब कस्तो विचारमा लेख्ने, कुन भावमा लेख्ने, यिनी कुराहरू त्यसमै बढी फोकस होला सर। सिक्नुपर्ने कुराहरू त्यसमा देख्नुभयो। अब अलिकति तपाईँको गाउँतिर फर्क्यौँ न, जुन नेचा सल्यान भन्ने ठाउँमा ओखलढुङ्गाको नजिकै तपाईँ हुर्किनुभयो होइन, पढ्नु बढ्नुभयो। अब पछिल्लो समय त यो पैसा कमाएपछि यसो सदरमुकामतिर ओर्लिने, समथर भागतिर घर बनाउने, सकेसम्म त काठमाडौँतिरै तन्किने, त्यस्तो खालको सोचहरू छ होइन। गाउँलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ, तपाईँको गाउँ कस्तो हुँदैछ र तपाईँको आवश्यकता जुन गाउँले महसुस गरेको छ त्यसको परिपूर्ति पछिल्लो समय कसरी गरिरहनु भएको छ? हजुरको यस्तो हुँदो रहेछ, यो हामी चाहिँ जुन ठाउँमा गए पनि सबैभन्दा प्यारो लाग्ने, सबैभन्दा एकदम नजिकको फिल हुने चाहिँ आफ्नै गाउँ, आफ्नै माटो, त्यो हुर्किएको ठाउँ, आफू हुर्किएको त्यो पलका साथीभाइहरू, त्यो चाहिँ एकदमै धेरै यादगार हुँदो रहेछ। अब जस्तो हामीले त्यो हुर्किँदै गर्दाखेरि पढेका स्कुलहरू भए होइन, त्यहाँको हावापानी, त्यहाँको माटो, हामी संसारको जुनसुकै ठाउँमा गए पनि जतिसुकै हुन्छ नि तपाईँको फाइभ स्टार होटलमै बसे पनि अथवा संसारको सबैभन्दा महँगो खाना नै खाए पनि, जस्तो आफ्नो आफू हुर्किँदै गर्दा आफूले मिठो मानेर खाएका खानाहरू, त्यहाँ भएको त्यो वातावरण, अथवा हामी घर गाउँमा सानो खाटमा सुतेको त्यो मिठो निन्द्राहरू, त्यो कुरा चाहिँ एकदमै यो परदेशमा चाहिँ एकदमै धेरै मिस हुने कुरा रहेछ। त्यो कुराहरू चाहिँ अहिले सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्यो कुराहरू लाग्छ। अब त्यही हो सर। श्रोता महानुभावहरू, यति बेला हामी रेडियो हिमालय .com यो प्रत्यक्ष प्रसारण दिइरहेका छौँ। रेडियो हिमालय .com परदेशमै बस्ने नेपालीहरूले प्रवर्धन गरेको सामुदायिक प्रसारण सेवा हो र आजको कार्यक्रममा हामी डिइबी सिकारुसँग दोहोरो बातचितमा छौँ। उहाँ कविता लेख्नुहुन्छ, दक्षिण कोरिया उहाँको कामको लागि बसाइ छ, उहाँको घर सोलुखुम्बु नेचा सल्यान हो र आजको कार्यक्रममा हामी कविताको कुरा गरिरहेका छौँ। केही सिक्ने सिकाउने कुरा उहाँको नामको सन्दर्भ लिएर पनि विषय प्रवेश गरौँ, त्यो पनि निकै महत्त्वपूर्ण थियो। अब एकैछिन यो यौवन हराएको मान्छेको चर्चा गरौँ। यो यौवन हराएको मान्छेको मूल्य कति हुँदो रहेछ बजारमा? यौवन हराएको मान्छेको मूल्य त सर अब ठ्याक्कै कसरी भन्ने होला होइन, वास्तवमा यो अब यसको मूल्य त अब मैले भन्न गाह्रो होला, मूल्य धेरै कम हुन्छ होला यौवन बिनाको मान्छेको त होइन र? सायद हजुर कम नै हुन्छ कि भन्ने चाहिँ महसुस हो, जुन अब यौवन अवस्था हुँदाको अवस्था र यौवन हराइसकेपछिको अवस्था। अब हुन त मानिसको त हुन्छ नि अब आफ्नो भोगाइहरूले, आफ्नो सिकाइहरूले गर्दाखेरि त त्यो हिसाबले हेर्ने भने चाहिँ अब बढेको पनि हुनसक्छ, त्यसलाई घटेको मात्रै भन्न पनि नमिल्ला सायद।
त्यसलाई एउटा फरक संस्कृति, खास गरी यौगिक संस्कृतिबाट हेरियो, वैराग्य चिन्तनबाट हेरियो अथवा अध्यात्मको दृष्टिकोणबाट हेरियो भने त त्यो धेरै माथिको कुरा पनि हुनसक्दछ। तर अब यो चलन चल्तीको समाजमा त यौवन हराएको मान्छे त मडी हराएको सर्प जस्तै हुन बेर मान्दैन नि, होइन र? हजुर, नर्मली सुन्दाखेरि चाहिँ त्यही। तर तपाईँले कविता लेखिसकेपछि कविताले त बाँच्न सिकाउने, जीवन सिकाउने, होइन, तपाईँको चाहिँ मनमा प्रेम भराउने, यौवन भराउने, अहिले त धेरै छ, कसैको मनमा क्रान्ति हालिदिने, कसैको मनमा शान्ति हालिदिने कविताका कामहरू त धेरै छन्। तर यति धेरै चिजहरू हुँदाहुँदै यो बिरसिलो जस्तो, अलिकति यौवनै हराएको जस्तो यो शीर्षक चाहिँ कसरी जुटाउनु भयो र यो शीर्षकसँग सम्बन्धित कुनै कविता त्यहाँभित्र छ, यो विषय मैले अलिकति जानकारी लिन चाहेँ। हजुर सर, यस्तो भयो, खासमा यो पुस्तकको जुन हामीले कविता सङ्ग्रह निकाल्ने भनेर जुन प्रक्रिया सुरु भयो, त्यति बेला मसँग दुई तिनवटा अरू पनि शीर्षकहरू चाहिँ नि थिए। तिनै कविताहरू मध्येबाट नै शीर्षक राख्ने कि अथवा फाल्टो शीर्षक राख्ने भन्ने कुराहरू मैले अलि, यो चाहिँ खासमा अलिकति छोटो समयमै तयार भयो क्या सबै कुराहरू। अलिकति मैले चाहिँ यो अलिकति पछि नै गरौँ भन्ने थियो, तर अलिकति थोरै अगाडि गरियो काम चाहिँ, अनि त्यो क्रममा दुई तिनवटा अरू पनि शीर्षकहरू राखौँ भन्ने लागेको थियो। त्यसमा चाहिँ त्यही कविता सङ्ग्रहमा पनि एउटा यौवन हराएको मान्छे भन्ने कविता छ। यो कविता चाहिँ जस्तो भनौँ न, अब हामी त एउटा यौन अवस्थाको मान्छे चाहिँ आफ्नो देशमा बसेर आफ्नो देशको निम्ति केही योगदान गर्नुपर्ने अथवा आफ्नो भविष्यको लागि त्यहाँ बसेर एउटा बेस बनाउनु पर्ने, यो अवस्था त हाम्रो एक किसिमले घरको जग जस्तो अवस्था हो नि त। अनि त्यो अवस्थाका मानिसहरू जति पनि युवाहरू छौँ हामी चाहिँ, अब नेपालमा हुँदाखेरि पनि जस्तो एक किसिमको डिप्रेसन देख्छु कि मैले। जस्तो अब नेपालमा बसेको बेला के हुन्छ भने बाहिर जानुपर्छ, अनि बाहिर जाने उतै सेटल हुने किसिमको हुन्छ, यहाँ केही भएन खन्ने खालको डिप्रेसन जस्तो। अनि फेरि बाहिर आइसके पछाडि पनि के हुन्छ भन्दाखेरि हामीले एउटा एक्सपेक्टेसन बोकेर आइएको हुन्छ, अनि त्यो एक्सपेक्टेसन चाहिँ यहाँ मिट हुँदैन। त्यो एक्सपेक्टेसन चाहिँ मिट नभइसके पछाडि हामी चाहिँ यो नेपाली युवाहरूको, समग्र नेपाली युवाहरूको एउटा कथा, अहिले हाम्रो देशको भनौँ न समग्र त्यो परिस्थिति, अहिले हामीले बाँचिरहेको समयको चाहिँ एक किसिमको यो अवस्था हो र यसलाई नै राख्नुपर्छ भन्ने हिसाबले मैले समग्रमा यो कविता सङ्ग्रहको नाम नै यसरी राखेको हो सर, त्यसरी हो। आहा, बात त यो रहेछ नि त, कसरी यौवनहरू देशबाट हराउँछन् र परदेशमा शरम गर्दा गर्दै कसरी यौवन सकिन्छ भन्ने सन्दर्भले यो शीर्षक राख्नु भएको रहेछ, कति राम्रो। हजुर सर, अब तपाईँको नि जीवन त्यतै बिताउने हो? त्यस्तो सोच छैन सर, अब एक दुई वर्ष हेरौँ अनि त्यस पछाडि फर्किने सोचमा छु, दुई वर्ष जस्तो हेरौँ। भनेपछि त्यहाँ जोबन बेचेर केही पैसा कमाउने, त्यसपछि नेपाल आएपछि अनि छोराछोरीलाई फेरि जोबन बेच्नलाई अस्ट्रेलिया अमेरिका पठाउने, त्यस्तै छ कहानी। हजुर, कहानी एकदम नमिठो छ सर। वास्तवमा त्यो हुनु हामी सबैको लागि एकदमै, हाम्रो देशकै लागि नै नमिठो कुरा हो यो वास्तवमा। डिबी सिकारु अलि भावुक खालको मान्छे पनि, अलि सरल खालको मान्छे पनि, यो कविता सङ्ग्रह निस्किएपछि मन कत्तिको हलुङ्गो भएको छ, मनमा कति धेरै कुरा थिए सट्ट बाहिर आयो नि, होइन, मन हलुङ्गो हुँदो रहेछ? होइन हजुरको, यस्तो छ सर, यो लेखन, आफ्नो लेखन प्रक्रिया कसरी चल्छ भन्ने कुराले यो कुरालाई चाहिँ सायद निर्धारण गर्छ होला। मेरो चाहिँ कस्तो हुन्छ भने यो कविता लेखनको प्रक्रिया अलिकति हुन्छ नि, अब जस्तै अरू कविहरूको सुन्दाखेरि कुनै शान्त ठाउँमा बस्ने, एउटा विषय लिने, त्यसमाथि मजाले लेख्ने भनेको सुन्छु। मेरो चाहिँ अलिकति फाल्टो खालको छ क्या, जस्तो अब म कुनै कामको लागि बिजी भइरहेको अवस्था छ, कुनै काममा दौडिराखेको छु अथवा कम्पनीमा पनि काम गर्दा गर्दै अवस्था एकदम बिजी छ भने त्यो अवस्थामा चाहिँ मलाई एकदम कविता फुर्छ कि, अनि सकेसम्म चाहिँ त्यसलाई मैले टिपवोट गर्ने, अब टिप्ने, अब सकेसम्म लेख्ने, नोटहरू बनाउने, अनि त्यसरी गर्ने गरेको छु। त्यो हिसाबले गर्दाखेरि चाहिँ मेरो कविता लेखनले भनौँ न एक किसिमको अलिकति अप्ठ्यारो खालको पनि छ। अनि मेरो चाहिँ कविता सङ्ग्रहलाई अब कविता लेख्छु भनेर त्यसरी लेख्ने भन्दा पनि फुरेको बेलामा लेख्ने राख्ने, लेख्ने राख्ने, अनि फेरि अहिले लेखेको कविताहरू अब हुन्छ नि एक महिना दुई महिनापछि हेर्ने, फेरि अब त्यो आफूलाई मनपर्छ पर्दैन, मन पऱ्यो भने अब केही लेख्ने, त्यसमा थप्ने, केहीमा केही सम्पादनहरू गर्नु छ भने गर्न मन लाग्यो भने गर्ने, नत्र भने त्यत्तिकै छोड्ने, अब त्यो हिसाबको छ सर। अनि त्यही भएर अहिले कविता सङ्ग्रह आइसके पछाडि वास्तवमा मलाई त्यस्तो हलुङ्गो पनि भएको छैन, अलिकति बरु
अलिकति थोरै रिग्रेट चाहिँ नै छ। अब अलिकति बरु यसलाई समय लिएर राम्रो गर्न पाएको भए हुने रहेछ, यसमा भएका केही कविताहरूलाई फेरि पुनर्लेखन गर्न पाएको भए हुने रहेछ भन्ने खालको एक किसिमको त्यो चाहिँ थोरै चाहिँ छ। अनि खुसी पनि थोरै छु, त्यो मिक्स टाइपको छ। अब यो पुस्तक बजारमा आइसकेपछि यसको चर्चा परिचर्चा हुनु स्वाभाविक हो, कतिले यसलाई पढेर टिप्पणी पनि गर्ने गर्नुहुन्छ, तपाईँहरू साथीभाइहरूको बिचमा पनि यसको चर्चा चलेकै छ होला। कस्तो कस्तो प्रतिक्रिया पाउनु भएको छ, अलिकति केही उल्लेखै गर्नुपर्ने प्रतिक्रियाहरू छन् भने राखिदिनुहोस् न। हजुर, प्रतिक्रियाहरू मैले सोचेको भन्दा चाहिँ जो राम्रै खालको प्रतिक्रियाहरू चाहिँ आइरहेको छ। मैले त्यति धेरै चाहिँ सोचेको पनि थिइनँ, म एक किसिमले भर्खर कविता कोर्न सिक्दै गरेको सिकारु मान्छे। अनि त्यसमा पनि विशेष गरी मलाई एक दुईजना साथीहरूले ममा गर्नुभएको प्रश्न चाहिँ के थियो भने, जस्तै कविता सङ्ग्रहमा चाहिँ पहिलो कविता नै आमा भनेर कविता शीर्षक छ, त्यस पछाडि अनि तलतिर के छ भने शीर्षक पनि आमा कविता पनि आमा एक शब्दको मात्रै भयो, यो चाहिँ नि के हो, किन त्यसरी भएको हो, आमा अथवा यो चाहिँ प्रिन्ट गर्दा मिस्टेक भएर यस्तो भएको हो। एक किसिमले उहाँले चाहिँ त्यो फर्स्ट पेजको फोटो खिचेरै पठाउनु भएको थियो क्या मलाई, चाहिँ यो चाहिँ मिस्टेक भएको रहेछ तपाईँको, माथि एउटा शीर्षक आमा छ तलतिर कविता पनि आमा नै छ, किन हो, यो तपाईँले जानेर राखेको हो कि अथवा यो प्रिन्ट मिस्टेक हो भनेर उहाँले खासमा प्रिन्ट मिस्टेक भएको रहेछ भनेर भन्नु सोच्नु भएको रहेछ। अनि होइन सर, त्यो चाहिँ कस्तो हो भने मैले यो कविता सङ्ग्रहलाई चाहिँ कविताहरू सङ्ग्रह गर्ने क्रममा चाहिँ आमा शीर्षकमा कविताहरू एक दुईवटा कविता थियो, त्यो कवितामा चाहिँ अब कुन कवितालाई राख्ने भनेर ममा एकदमै दोधार पनि भयो। वास्तवमा मलाई यो आमा सब हुन्छ नि शीर्षकमा कविता लेख्नलाई चाहिँ अलिकति डर लाग्ने विषय हो क्या, मलाई केही विषयहरूमा चाहिँ कविता लेख्न अलिकति डर लाग्ने विषयहरू छन्, डर लाग्ने अब जस्तै यो मानेमा कि जस्तो अब त्यो कविता लेखेर मात्रै अब जस्तो हाम्रो फिलिङ्सहरू सेयर गर्ने आफ्नो एक्सपिरियन्सहरू लेख्नु कुरा र अलिकति त्यस्तो कुराहरूमा चाहिँ मलाई गाह्रो लाग्छ कि, जस्तो आमा विषयमा कविता लेख्न चाहिँ मलाई डर लाग्ने विषय मध्येको एउटा हो। अनि केही कविताहरू थिए कुन राख्ने भइरहेको थिएँ, होइन यहाँ त कि मैले लेखेका कुनै पनि कविताहरूले चाहिँ आमालाई चाहिँ न्याय गर्न सक्दैनन् भन्ने फिल भइसकेपछि अब के गर्ने त भन्ने एउटा राख्न चाहिँ पर्छ भन्ने खालको त्यो सोच थियो। अनि होइन, आमाको जुन वात्सल्य छ, आमाको एउटा सन्तानप्रतिको जुन ममता जुन यो हुन्छ, त्यसलाई चाहिँ कविताहरूले मैले न्याय गर्न सक्ने गरी लेख्न सकेको छैन, बरु एउटा शीर्षक आमा राखौँ, त्यसपछि आमा नै शब्द नै एउटा यो संसारको सबैभन्दा सुन्दर सबैभन्दा एकदम सबै कुराले पूर्ण कविता हो भन्ने हिसाबले त्यो सोच आयो त्यति बेलामा, यो पुस्तकलाई भनौँ न फाइनल गर्ने बेलामा। अनि त्यही हिसाबले राखेको कविता थियो यो चाहिँ। अनि उहाँ एकजना सरले चाहिँ यो सोध्नु भएको थियो, त्यो छ एउटा। अनि अर्को पनि छ सर, जस्तो यो भनिहालौँ, यो एउटा अन्तिममा साथी भन्ने कविता छ। अनि यो कविता चाहिँ उहाँले के भन्नुभयो भने, तपाईँको कविता सङ्ग्रह पढ्दाखेरि अलिकति प्रायोराइज गरेर राखेको कविताहरू जस्तो देखियो, सुरुमा आमा शीर्षकको कविता, त्यस पछाडि बा शीर्षकको, त्यस पछाडि देश शीर्षकको कविता गर्दै साथी शीर्षकको कविता चाहिँ अन्तिममा छ, किन तपाईँले यो साथीलाई चाहिँ जी तपाईँको जीवनमा पनि यसरी अन्तिम नै प्रायोरिटी दिनुहुन्छ कि किन हो भन्ने खालको कुरा गर्नुभएको थियो। मैले चाहिँ खासमा यो कविता कस्तो भएको थियो भने, जम्मा हामीले यो कविता सङ्ग्रहमा 44 मात्रै कविता सङ्ग्रहित गर्न पर्यो भन्ने खालको कुरा फाइनल भइसकेपछि, अब भोलि अथवा पर्सि चाहिँ फाइनल भएर प्रेसमा जाने कुरा भए पछाडि, म एक दिन काम गर्दै गर्दाखेरि अचानक एउटा कविता फुर्यो, साथी भन्ने कविता फुर्यो। अनि त्यो कविता ल्याएर मैले लेखेर ल्याएर अनि हाम्रो अचित कोइराला सरलाई सुनाएँ, सर मैले एउटा कविता फुर्यो, यो ठिक ठिकै लाग्यो मलाई, म एकपटक हजुरलाई सुनाउँछु, के गरौँ, हजुरलाई मन पर्यो भने राखौँ भन्ने खालको कुरा गरेपछि अनि सुनाउनुहोस् न भन्नुभयो। त्यस पछाडि मैले उक्त कविता सुनाए पछाडि, ओहो ल ठिक छ, राम्रो छ कविता, राखौँ भन्ने खालको कुरा गर्नुभयो। अनि यिनै कविताहरूमा विशेष गरी यही दुईवटा कुराहरूमा अरू पनि छन् प्रतिक्रियाहरू राम्रै खालका छन्, मलाई अहिले ठ्याक्कै याद भएको विशेष चाहिँ यो दुईवटा थियो सर। वास्तवमा हामीले सुन्न खोजेको पनि यही दुईवटा नै थियो त्यसो भएको भएर यो पनि एउटा यो अन्तर्वार्ताको एउटा सुन्दर एउटा प्रश्नोत्तरका रूपमा चाहिँ मैले यसलाई प्रवेश गराउन खोजेको थिएँ, सम्भवतः बडा राम्रो भयो। अब एकैछिन यौवन हराएको मान्छेबाट
केही कविताहरू सुन्नुभन्दा अगाडि यहाँको कविता यात्रा कहिलेबाट सुरु भयो? जस्तो यो नै अहिले नै रचना गरिएका कविताहरू त यसमा होलान्, तर रचनाको त एउटा संयोगहरू हुन्छ। तपाईँलाई याद छ कहिलेदेखिबाट कविता लेख्न लाग्नुभयो, अथवा त्यो पहिलो कविता कुन थियो, कहाँ बसेर लेखिया थियो? सम्भवतः काठमाडौँमा अथवा सल्यानती के अरे हाम्रो सल्यान नेचातिरै थियो कि नेचा सल्यानतिरै, यसको अलिकति सम्झना गरौँ न। अनि त्यसपछि यौवन हराएको मान्छेबाट केही कविता सुनौँला। हजुर, यस्तो छ सर, मैले सम्झिँदाखेरि कक्षा 5 हुँदाखेरि आमा शीर्षकको कविता लेखेको छैन, याद छ। त्यो कविता चाहिँ अहिले मलाई याद चाहिँ छैन, जस्ट 5 कक्षामा हुँदाखेरि आमा शीर्षकको कविता लेखेको थिएँ। त्यस पछाडि त्यति बेला हजुरको फेरि मेरो बानी कस्तो थियो भने अहिले पनि त्यस्तै खालको बानी हो। म कविताहरू लेखिसके पछाडि अरूलाई सुनाउने अथवा मैले कविता लेखेँ भन्ने खालको त्यो हुन्छ नि किसिमको, त्यो मेरो बानी नै त्यस्तो भएर, अनि इभन मेरो घरमा पनि थाहा हुँदैन थियो कि त्यो मैले कविता लेखिराखेको छु त्यो भन्ने कुरा चाहिँ घरमा पनि थाहा हुँदैन। त्यति बेला पनि मैले लगभग 10-15 भन्दा माथि नै कविताहरू लेखेको थिएँ, बच्चा 9-10 हुँदाखेरि नै। अनि 9 हो अथवा 10 चाहिँ हजुरको के थियो भन्दाखेरि यो हामीलाई गुरुले यो छन्दको बारेमा सिकाउनु भएको थियो, अनि त्यति बेला एउटा मैले शार्दूल विकृति छन्दमा एउटा कविता पनि लेखेको थिएँ। त्यो कविताहरू चाहिँ मलाई याद चाहिँ नै छैन, त्यो घरमा त्यो नोटमा होला, त्यो भयो। अनि त्यस पछाडि त्यसो हुँदै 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 लेख्दै गयो लेख्दै गयो, पछिसम्म पनि लेख्ने क्रम चाहिँ जारी नै थियो। पछि जब यो कोरियन भाषाको पढाइको सिलसिला सुरु भयो, त्यस पछाडि चाहिँ एक किसिमले कविता लेखिएन भनौँ न, यस्तै हो सर। यही हो भनेपछि कोरिया सपनासँगै मनभित्र भएको कविताको सपना र अन्य नेपाली जनजीवनको जपनाहरू बिस्तारै पातलो हुँदै गयो, तर त्यो सुसुप्त पो रहेछ त, उहाँ गएपछि त फेरि जाग्यो त नि। हजुर सर, यस्तो थियो, म सुरुमा कोरिया आएपछि पनि अब त्यो हाम्रो के हुँदो रहेछ भने आफ्नो गाउँ ठाउँ साथीभाइ त्यो सबै यहाँ छोडेर किसिमको त्यो बैराग हुन्छ नि, त्यस्तो खालको त्यो फिलिङ्सहरू थियो। त्यति बेला एकदम भावना आउँथ्यो, त्यति बेला म केही कविताहरू पनि लेखेको थिएँ। अनि के भयो भन्दाखेरि काम पनि गर्नुपर्ने, कामको प्रेसर पनि हुने, अनि अब भाषाको प्रेसर पनि हुने। अब हामीले नेपालमा पढेर आएको भाषा र यहाँ नर्मली प्रयोग हुने भाषाहरू चाहिँ अलिकति फरक हुन्छ, अनि त्यो भाषाको कुराले गर्दाखेरि नि डिस्टर्ब भइरहेको हुन्थ्यो। अनि मैले चाहिँ के सोचेँ भने होइन, कविता म कुनै दिन लेखौँला, साहित्यमा कुनै दिन फर्काउँला, तर अहिले चाहिँ कोरियामा रोउन्जेल चाहिँ कोरियन भाषा राम्रोसँग सिक्नुपर्छ भनेर मैले भनौँ न कोरियन भाषालाई नै फोकस गरेँ र त्यसलाई नै कन्टिन्यू गरेको, त्यस्तो हो। अब हामी कार्यक्रमको अन्तिमतिर नै छौँ, अब केही कविताहरू यौवन हराएको मान्छेबाट सुन्नेछौँ, सुनाइदिनुहुन्छ? हजुर हुन्छ सर, हुन्छ। एउटा छोटो कविता, बाटो हराउनु भन्ने शीर्षकको कविता छ। बाटो हराउनु, पहाडको एक्लो यात्रामा वा घना जङ्गलको यात्रामा, मरुभूमिको यात्रा वा समुद्रको यात्रामा मात्र बाटो हराउने होइन, जिउँदै जाँदा जीवनमा पनि बाटो हराउन सक्छ। विचार गरौँ त, वर्षौँसम्म विश्वास गरेर हिँडेको बाटो अकस्मात हरायो भने अत्यन्त लज्जास्पद हुन सक्छ वा वास्तविकता स्वीकारिन पनि सक्छ। यस बखत के गर्नु पर्ला? आफ्नो बाटो आफैले खोज्नुपर्छ, आफै बाटो हुनुपर्छ। अहिलेसम्मको बाटो त अरू कोहीको थियो, अब यहीँबाट वास्तविक बाटो सुरु गर्नुपर्छ। जीवनमा बाटो हराउनु त्यो कुनै गल्ती होइन, वास्तवमा त्यो गजब कुरा हो, आभार हो, धन्यवाद हो, नडराउनु। जीवन जिउँदै जाँदा बाटो हरायो भने बाटो हराएकै ठाउँबाट तिम्रो बाटो हो, तिम्रो जीवन तिमीले बनाउने बाटो हो, त्यही तिम्रो बाटो हो। धन्यवाद। धन्यवाद। बाटो हराउनु र बाटो बिराउनु कुन चाहिँ बढी खतरनाक हुन्छ? बाटो बिराउनु नै धेरै खतरनाक हो सर, बाटो त हराउन पनि सक्छ, बाटो हराउनु त्यति खतरनाक नहोला। सही बात, सही बात। अब अर्को सुनौ, अर्को सुनौ।
द खुसी भन्ने कविता छ, यी सुन, यो अलिकति थोरै लामो छ। हुन्छ। कविता खुसी। माथि लेखमा चौरी चर्ने चरणतिर बुकी फुलको बुट्टे आकाशमाथि एकजो रङ्गीन पुतली हात समाएर रुमानी उडान भरिरहेको देख्छु। लाग्छ खुसी भनेको रुमानी उडान भर्नु रहेछ। देख्छु एकजोर परेवा घरलम्म घुम्टो ओढेर घुरिरहेको। लाग्छ खुसी भनेको सँगै घुर्नु रहेछ। हिमालको कपालमाथि खुसीले छाती खोलेर हाँसिरहेको आहा आकाश देख्छु। लाग्छ खुसी भनेको हाँस्नु रहेछ। तल बेसीमा दङ्ग उमङ्ग नाच्दै गरेको पहेँलो धानबारी देख्छु। लाग्छ खुसी भनेको नाच्नु रहेछ। बगैँचामा मुसुक्क मुस्कुराइरहेको सयपत्री देख्छु। लाग्छ खुसी भनेको मुस्कुराउनु रहेछ। जोडिएको हात देख्छु, साथीभाइको साथ देख्छु, साथी देख्छु। लाग्छ खुसी भनेको साथी रहेछ। आकाशमा मुटु जोडेर स्वतन्त्र उडिरहेको एकजोडी प्रेमिल मलेवा देख्छु। लाग्छ खुसी भनेको स्वतन्त्रता रहेछ। खोजे खुसी उनमा खोजे, सुनमा खोजे, मधुर धुनमा खोजे, ओनमा खोजे, क्षण क्षणमा खोजे, कुन कुनमा खोजे, आँखामा खोजे, बोली भाकामा खोजे, हरिया पाटनहरूमा खोजे, कलकल बग्ने नदीहरूमा खोजे, शून्य शान्त सागरमा खोजे, कस्तुरीले वीणाको सुगन्ध खोज्दै हिँडे झैँ, सुन्दरताको खोजीमा गुराँस भौतारिए झैँ, चमक्क चम्किलो हिमालमा खोजे, पहाड पर्वतहरूमा खोजे, खुसी त तल फेदीमा अनकन्टार गहिरो भित्र रहेछ, खुसी त आफै भित्र त्यो चम्किरहेको रहेछ, खुसी त मै भित्र रहेछ, खुसी त मै भित्र रहेछ। धन्यवाद। धन्यवाद। अन्तिममा जहाँ खोजे पनि खुसी त मै भित्र पो रहेछ र मैले प्रयास गरियो भने मात्रै खुसी भइँदो रहेछ। हजुर एकदम सर। होइन, हामी अब अर्को एउटा कविता सुन्छौँ अनि त्यसपछि कार्यक्रम टुङ्ग्याउँ। हजुर हुन्छ सर। अघि प्रसङ्ग पनि आयो साथी भन्ने कविता। ए हुन्छ हुन्छ। भिरको साँघुरो बाटो हिँड्दै थिएँ, भिरको साँघुरो बाटो हिँड्दै थिएँ, पछाडिबाट ब्वासो अगाडिबाट बाघले झम्कियो। भिरको साँघुरो बाटो हिँड्दै थिएँ, पछाडिबाट ब्वासो अगाडिबाट बाघले झम्कियो। कतै भाग्ने ठाउँ भएन, ज्यान बचाउन अग्लो भिरबाट हामफाले, किनकि तल मेरो साथी थियो। धन्यवाद। तल मेरो साथी थियो। अब यौवन हराएको मान्छेको कुरा गर्ने अनि यौवन हराएको मान्छे कवितै नसुनेर त कार्यक्रम बिरसिलो होला नि झन्। ए हुन्छ सर, यो चाहिँ अलिकति लामै छ सर, धेरै लामो छ यो चाहिँ। हुन्छ सुनौ, केही छैन। सुनौ। हुन्छ सर। कविता यौवन हराएको मान्छे। केले खायो मेरो यौवन, परदेशमा घरदेशको सम्झनाले, कामको बोझले, साउको किचकिचले, वा केले? यौवन अवस्था त पहाड उचाल्दै, मनको मुड्कीले ढुङ्गा फोर्दै, जोस जाँगरका पङ्खेटा फिजाउँदै, बाघ सिंहहरू वा बसहरूसँग भिड्दै, घामको डल्लो झरे पनि टाउकोले ठेक्दै, पृथ्वीका सबै मान्छेकातिर आफू अर्कोतिर भए पनि नडराउँदै, उड्दै गरेको चरा समाउँदै, लड्दै गरेको पहरा थेक्दै, हनुमानले झैँ पहाड नै बोक्दै, आगो खाएर अँगार पसार्दै, वा आकाशका तारा झार्दै बित्नुपर्ने थियो। सरर बुलेटमा कालो केस फरर फरफराउँदै उनको, बतासँगै बतासिने मेरो बतास सोच, फेरि फर्की आउला कि नआउला। हराएको मेरो यौवन मैले फिर्ता पाउँला कि नपाउँला? यौवन अवस्था त चेतनाका ढोका खोल्दै बित्नुपर्ने हो, अन्याय अत्याचारका विरुद्धमा बोल्दै बित्नुपर्ने हो, मुस्कानमा मह घोल्दै बित्नुपर्ने हो, पीर व्यथाहरू पोल्दै बित्नुपर्ने हो, बित्नुपर्ने हो उत्साहको बिगुल फुक्दै, तर यौवन त
परदेशमा खुस्टा टिप्दै बितेको छ। साकुराको फुल जस्तै फुलेर केही दिनमै हराएको छ। ए समय मेरो यौवन फिर्ता दे, नत्र म पनि तँलाई बुढेसकाल दिन्न। एक एक सबै सबै पलहरू फिर्ता दे, एक दशक परदेशमा बिताएका मेरा स्वर्णिम दिनहरू फिर्ता दे समय। ए साथी कतै देख्यौ भने, कहीँ भेट्यौ भने, मेरो दिलको आइडीमा सुटुक्क सेन्ड गरिदेऊ ल। लामो यात्राको बस छुटेको यात्रु झैँ, या छोराछोरीले छोडेर गएका बा आमाका आँखा झैँ, कि त रुन्चे बच्चाको लेग्री अनुहार झैँ भएर, ऊ पनि पक्कै मलाई पर्खिरहेको छ, अवश्य पनि छ। कोसँग फिर्ता माग्ने हो? बगी गएको समयसँग, छेपारोले रङ फेरे झैँ फेरिरहने सरकारसँग, सरकारको नीतिसँग कि आफ्नै नियतिसँग, या यो क्रूर परिस्थितिसँग, कोसँग? छुटेको हुनुपर्छ कुनै अन्तर्राष्ट्रिय एयरपोर्टको धावन मार्गतिर, या कुनै नामी कम्पनीको हवाई जहाजको सिट बेल्टतिर, कि त समुद्र तर्दै गर्दा पारे नै छुटेको हुनुपर्छ। होइन भने परदेशमा पहिलो पाइला टेकीतिरै छुटेको हुनुपर्छ, संविधानको पानामा समानताको अर्थ छुटे झैँ छुटेको हुनुपर्छ। यात्रामा जाँदै गर्दा बाटामा बाटैमा हराएको चस्मा झैँ भेटेर फेरि लाउनु छ यो मनमा यौन टिपेर टपक्क। ओहो जीवनको इन्द्रेणी समय बेचिएछ खुस्टाका लागि, हर हर्ष र उमङ्ग भुलिएछ खुस्टाकै लागि, फक्राउँदै गरेको कुपिला ओइलाइएछ खुस्टाकै लागि, आधा जिन्दगी नै पोखिएछ खुस्टाका लागि। आजकल आधा बाँचिरहेछ समय खुसाएर यौवन, उसरी नै आधा बाँचेर म अझै खोजिरहेछु समयले हरेको मेरो यौवन। आजकल आधा बाँचिरहेछ समय खुसाएर यौवन, उसरी नै आधा बाँचेर म अझै खोजिरहेछु समयले हरेको मेरो यौवन। धन्यवाद। धन्यवाद। एउटा शब्दको प्रयोग गर्नुभएको छ खोस्टाका लागि, खोस्टै रहेछ यस्तो हुने रहेछ सर। जस्तो अब हामीले मेरो चाहिँ के भयो भने, अब जुन एउटा यो यौन अवस्थामा एउटा जोस चाङ्गर हुने, साथीभाइसँग घुमफिर गर्नुपर्ने, केही अब आफ्नो भविष्यको लागि एउटा बेस बनाउनु पर्ने, यो अवस्थामा चाहिँ अर्को देशमा आएर अर्कोले जे जे भन्छ त्यही त्यही मान्नुपर्ने, मङ्की सी मङ्की डु टाइपको जे सिकाएको छ त्यही मात्रै गर्नुपर्ने, यता अब आफ्नो इच्छा आकाङ्क्षाहरू एकातिर हुन्छ, त्यो सबै कुरा भोलेर यसरी एकोरो रूपमा चाहिँ काम मात्रै गरेर त्यो गर्नुपर्दाखेरि चाहिँ सायद हामीले जिन्दगी त केही होइन, यो पैसाको लागि यसरी दौडिनु यसको के नै भ्यालु हुन्छ र आफ्नो जिन्दगी मारेर यसरी काम गर्नु भन्ने खालको त्यो फिलिङ्स आउने रहेछ सर बेला बेलामा। त्यही भएर त्यो बेलामा त्यो फिलिङ्स आएर यस्तो भएको छ, रिस उठेर अनि खोस्टा भन्दै। धन्यवाद सर, बडो खुसी लाग्यो। तपाईँका कविताहरू 44 छन् सम्भवतः, 44 कविताहरू हामी कुनै दिन आनन्दले सुनाउँछौँ, आनन्दले सुनाउँला। आज कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। हजुर सर, यो मौका जुराइदिनु भएकोमा यहाँप्रति एकदम हृदय तह आभार प्रकट गर्दछु सर। धन्यवाद छ हजुरलाई। धन्यवाद, नमस्कार। हजुर नमस्कार सर। यतिखेर हाम्रो प्रसारणमा डिइबी सिकारु हुनुहुन्थ्यो दक्षिण कोरियाबाट, उहाँको स्थायी घर सोलुखुम्बु, अहिले कामका सिलसिलामा त्यता हुनुहुन्छ। यसो समय मिलाएर कविता लेख्नुहुन्छ र दुई वर्षसम्म मनमा आएका तरङ्गहरूलाई उहाँले चाहिँ लेखेर एउटा कविताको किताबको रूप दिनुभयो, यौवन हराएको मान्छे। वास्तवमा यौवन हरायो किन, यौवन कसले खायो, त्यस्तो महत्त्वपूर्ण जौवनमाथि कसले धावा बोल्यो, उहाँले कवितामा बडो प्रष्ट ढङ्गले भन्नुभएको छ। उहाँको लेखन जति राम्रो छ वाचन पनि त्यति नै प्रभावकारी मैले पाएँ। उहाँलाई धन्यवाद र उहाँको लेखन यात्राको सफलताको शुभकामना पनि। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई इमेल लेख्नुहोला। इमेल लेख्ने ठेगाना रहेको छ radiohimalaya14@gmail.com। अब यसपछि पनि radiohimalaya.com निरन्तर रूपमा गीत सङ्गीत र विविध कार्यक्रमहरू 24 घन्टा सुन्न सक्नुहुनेछ। अहिलेलाई एउटा गीत छोड्छौँ, गीतले भन्छ यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। लौ त बुद्धि विश्वकर्मालाई बिदा दिनुहोस्। हवस् त नमस्ते।
फुलको पानी खाए जस्तो तिर्खा मेटिँदैन त्यस्तै छ कहानी परदेशीको न त पाइन्छ पानी फेरिजको अनि हावासीको तर तिर्सन मेट्दैन गाउँ बेसीको किन्न त पाइन्छ पानी फिरेजको अनि हावासीको तर तिर्सन मेट्दैन गाउँ बेसीको